नट ट्रिगर कन्जेनाइटल पियुजे भनेको चाहिँ एबरेन्ट भेसल्स हो। कन्जेनाइटल पियुजे भयो त्यसमै भन्छ एबरेन्ट भेसल्स भनेको के भन्छ कन्जेनाइटल होइन भने कन्ट्राडिक्टरी फ्याक्ट भएन होइन। अल आर ट्रु इन द पियुजे अब्स्ट्रक्सन एक्सेप्ट राइट साइडेड लिजन्स मोर पिडियम नट पोसिबल हो। राइट साइडेड किन भनेर अब यतातिर गएर के हुन्छ राइटमा त लिभरले अझै तल पुस गरेर हुन्छ त्यही भएर लिजन डोमिनेट हुनु अलिकति पोसिबल नहोला। मोस्ट इन्फ्लुएन्सियल पियुजे प्रेजेन्ट विथ पेनलेस एब्डोमिनल मास किन भन्दाखेरि अब तिम्रो यहाँनिर के हुन्छ अब्स्ट्रक्सन भयो। अब्स्ट्रक्सन भइसकेपछि के हुन्छ फुलेर आउँछ हुन्छ र हाइड्रोनेफ्रोसिस त मास चाहिँ प्रेजेन्ट गर्छ तर पेन चाहिँ हुँदैन। पेन भयो भने त पियुजे अब्स्ट्रक्सन छिटो डायग्नोस हुन्छ। 6 इयर्स मेललाई हामीले डिसमेम्बर पाइल प्लास्टी नै गर्छ है त। एन्डरसन हाइन्स भन्छ त्यसलाई। यो भने एन्डरसन हाइन्स भयो भने अब्स्ट्रक्टिभ नेचर अफ द पेल्भिक क्याल्सियम डाइलेसन छ भने अब्स्ट्रक्टिभ छ भने के हुन्छ फङ्सन हेर्नको लागि के हुन्छ डिटिपी स्क्यान गर्न मिल्छ। नट युर पियुजे अब्स्ट्रक्सन अब इन्डोस्कोप पाइलोटोमी नै भन्न कन्ट्राइन्डिकेटेड नै भन्न मिल्दैन। यो नै गर्न सकिन्छ। डिस्टेन्स प्यासेज डिटेल्स क्राइसिस डिस्टेन्सन अफ द युरेसिस भनेर सम्झिन्छ। पोटर्स फेसिस अथवा ओलिगोहाइड्रोमियर रेनल एजेनेसिसले गर्दाखेरि के हुन्छ किडनीले काम गर्दैन। किडनीले काम गरेपछि के हुन्छ ओलिगोहाइड्रोमिस के हुन्छ युरिन फ्लुइडहरूले गएर के हुन्छ मुखलाई प्यात्त पारिदिन्छ भनेको के हुन्छ त्यसलाई के हुन्छ पोटर फेसिस भनेको चाहिँ आँखा टाढा जाने प्रोमिनेन्ट क्यान्थस हुने रिसेसिभ चिन तल अनि रोसेट इयर्सहरू हुने। मिडल रिस्पोन्स किडनी भनेको चाहिँ के हुन्छ असिम्टोमेटिक हुन्छ तर असिम्टोमेटिक म्याक्सिमम असिम्टोमेटिक हुन्छ तर भयो भने पेन लिएर आउँछ के हुन्छ युटिआई लिएर आउँछ होइन। आइबिएम हाइपरक्याल्सियम नेफ्रोलिथिस वाट इज द डायग्नोसिस बेस्ड अन आइबी फाइन्डिङ हेर्दाखेरि के हुन्छ यो पुरै स्पाइडर भन्दाखेरि पनि पुरै एकदमै स्पन्ज जस्तो हुन्छ। त्यही भएर के हुन्छ मिडल रिस्पोन्स किडनी हो है त। त्यसपछि अर्को भनेको के हुन्छ अब मोस्ट कमन रेनल भास्कुलर भनेको सुपरन्युमेरल रेनल आर्ट्रिजहरू हुन्छ। रेनल कलर भनेको सधैँ लेफ्ट रेनल भेन किन लेफ्टको चाहिँ के हुन्छ रेनल भेन हुँदै के हुन्छ आइबिसीमा जान्छ। पर्सिस्टेन्ट फेटल ओभुलेसन भनेको हुनसक्छ अब नर्मल भेरिएन्ट नै हो। यिनीहरू रेनल एक्टोपिक किडनी भनेको चाहिँ 1000 मा हुन्छ तर त्यो चाहिँ राजा भनेको एब्सेन्ट नै भन्ने भनेको चाहिँ अलिकति धेरै 1400 मा है त। मेडुलरी सिस्टिक डिजिज अफ द बेस्ट डायग्नोज बाई बायोप्सी नै भइसक्यो त बेस्ट भनेको बायोप्सी नै हो। एभरेज रेनल आर्ट्री अल एक्सेप्ट भनेको चाहिँ के हुन्छ रेनल आर्ट्री भनेको चाहिँ एन्ड आर्ट्री हो। त्यही भएर फेरि अगेन डिभाइड हुँदैन। अल आर्ट्री रेनल आर्ट्री एक्सेप्ट बाइलेटरल अब के हुन्छ बाइलेटरल नै भयो भने त दुवैतिर भयो भने दुवैतिर नेफ्रेक्टोमी नै भयो हुन्छ नि। त्यही भएर एभरेज रेनल आर्ट्रीमा मोस्ट कमन हुने कन्डिसनहरूमा त्यस्तो नेफ्रेक्टोमी नै गर्नुपर्ने कारण हो। रिभर्स जे भनेको सधैँ के हुन्छ रेट्रोकेबल युरेटर इभन रेडियोलोजिकल साइन रिभर्स जे भनेर भन्छ अथवा फिसको हुक ठ्याक्कै यस्तो गरेर स्वाट माछा गर्नको लागि गर्छ नि होइन। त्यो सबै के हुन्छ रेट्रोकेबल युरेटरमा हुन्छ। रेट्रोकेबल अकर्स ड्यू टु द पर्सिस्टेन्स अफ रेट्रो भने पछाडि हुन्छ पोस्टेरियर कार्डिनल भेनै हुनु पऱ्यो विच इज फल्स अफ द हर्स किडनी स्पाइडर लाइक भनेको पोलिसिस्टिकमा हुन्छ। अनि स्टेमस अफ द हर्स लोकेटेड एट द अब यो किडनी हो भने 4वटा बनाउनु हो भने यहाँ 3टा मात्र हुन्छ L3 L4 भर्टिब्रा ह्यान्ड जोइनिङ साइन र फ्लावर बेस साइन भनेको के हुन्छ हर्स किडनी अब बनाएर हेर्दाखेरि ठ्याक्कै यो ह्यान्ड जोइन विथ रिगार्ड टु हर्स किडनी ट्रु भनेको मस्ट केस रिगार्ड सर्जरी स्टेमस मे कन्टेन एबरेन्ट भेसल्स किन भन्दाखेरि अब यहाँनिर गएर चाहिँ के हुन्छ यताबाट पनि भेसल्स आउने यताबाट भेसल्स एबरेन्ट भेसल्स यसमा हुनसक्छ। हर्स किडनी एसेन्ट इज प्रिभेन्टेड अब मुनिकै त हो इन्फेरमेसन चाहिँ काट्यो। स्पाइडर लेग एपियरेन्स भने पिसिकेडी भयो मोस्ट कमन नै पिसिकेडी भइहाल्यो। यो कोब्रा हेड एपियरेन्स अथवा तिम्रो अर्को के हुन्छ एडर हेड एपियरेन्स त्यो सबै भनेको के हुन्छ यो कोब्रा हेड अथवा एडर हेड सबै के हुन्छ युरेटरोसिलमा हुन्छ। त्यो युरेटरोसिलमा मजाले यस्तरी के हुन्छ इन्डोस्कोपिक डायाथर्मी गर्न सकिन्छ है त। युरेटरोस्कोपी के हुन्छ इन्डोस्कोपिक डायाथर्मी गर्न सकिन्छ है त। अब त्यो ट्रिटमेन्ट अफ चोइस फर युरेटरोस्कोपिक इन्डोस्कोपिक डायाथर्मी कोब्रा हेड त्यसमा देखिन्छ एडर हेड पनि त्यसमा 3 year old युटिआई विथ रिकरेन्ट युटिआई एन्ड नेगेटिभ स्याडो यही भनेको फिलिङ डिफेक्ट विथ नेगेटिभ स्याडो अफ द ब्ल्याडर एन्ड नो एक्टोपिक भेसिकी ओरिफिस भनेको चाहिँ यही नै हो। अब के हुन्छ नेगेटिभ स्याडो हुन्छ होइन यहाँनिर के हुन्छ एकदमै उ हुन्छ यहाँ मुनिको ब्ल्याडर चाहिँ के हुन्छ नेगेटिभ स्याडो जस्तो देखिन्छ द्याट इज कल्ड द क्यारेक्टर फिचर सिन इन द आइबिबी इज यो यही हो कोब्रा हेड एपियरेन्स भनेको अथवा के युरेटरोसिल। अनि के हुन्छ अर्को भने के हुन्छ एक्टोपिक युरेटर ओपनिङ इज नट लोकेटेड इन द बल्बरमा के हुन्छ बेन्ड भएर बसेको हुन्छ त्यहाँ गएर फेरि इन्सर्ट हुन एकदमै रेयर चान्सेस हो। वाट इज डायग्नोसिस बेस्ड अन द आइबिबी फाइन्डिङ अब यहाँ हेर्दाखेरि के हुन्छ 2टा युरेटर जस्तो देखिन्छ त्यही भएर के हुन्छ डुप्लिकेसन अफ द एक्टोपिक युरेटरिक ओरिफिस आएको है त। मोस्ट कमन कन्सर्न अफ द अप्पर रेनल ट्र्याक्ट भनेको चाहिँ के हुन्छ डुप्लिकेसन अफ द युरेटर अप्परको भयो नि युरेटर भयो डुप्लिकेसन अफ द अब अन द बेस अफ द गिभन आइभिजी विच इज द मोस्ट प्रोबेबल डायग्नोसिस। अब यहाँनिर हेर्ने हो भने के हुन्छ यहाँबाट नै एउटा आएर यहाँबाट एउटा राइटको के हुन्छ कम्प्लिटली डुप्लिकेट भयो लेफ्टको के हुन्छ दुवै आएर यहाँ जोइन भएको छ भने चाहिँ लेफ्टको के हो राइटको बाइफिट नै भयो लेफ्टको के हुन्छ लेफ्टको कम्प्लिट डुप्लिकेसन भयो राइटको के हुन्छ बाइफिट भएर आयो त। अब के हुन्छ डुप्लिकेसन अफ द युरेटर भनेको अप्पर युरेटरी मोस्ट कमन भास्कुलर भयो भने सुपर न्युरेनल आर्ट्री अब जेनाइटिक युरेटर भियुजे है त। अनि यहाँ पुरै तलसम्म 2वटा देखिराखेकै छ। अनि अर्को भने के हुन्छ
मेल डुप्लिकेसन अफ द लेफ्ट युरेटर भनेको चाहिँ पछाडितिर के हुन्छ पोस्टेरियर युरेथ्रा हुन्छ, त्यहीँ गएर ओपनिङ हुने हो। यहाँनिरसँग पछाडितिर के पोस्टेरियर युरेथ्रातिर आएर ओपन हुन्छ है त। एक्टिभ युरेटर मे बी फ्रिक्वेन्टली एसोसिएटेड विथ प्याराडक्सिकल इन्कन्टिनेन्स, किनभने यो यहाँबाट आउँछ यहाँबाट आउँछ, यसरी आउँछ युरिन यसरी जान्छ भने प्याराडक्सिकल इन्कन्टिनेन्स जस्तो चाहिँ हुनसक्छ है त। टु डुप्लेक्स ड्रेनिङ अफ द अल एक्सेप्ट लोवर पोल मोइटी इज मोर प्रोन टु अब्स्ट्रक्सन। लोवर पोल भनेको लोवर पोल मोइटी, अप्पर पोल मोइटी, लोवर पोल मोइटी भनेको चाहिँ के हुन्छ सानो छोटो छ नि त, त्यही भएर यो चाहिँ मोर के हुन्छ भ्युआरको वेगट म्यान रुल्स, अप्पर चाहिँ लोवरमा जाने, मिडलतिर जाने, लोवरको चाहिँ माथितिर जाने, अप्परतिर जाने, अनि त्यसपछि हुने भनेको चाहिँ द्याट इज द रुल है त। अब यसमा अलिकति एमसिक्युजहरूको लागि अब त्यही हो, यसमा देखाएको सबै त्यही नै हो, वेगट मायर्स रुल नै भयो। प्रोस्ट्याटिक युरेथ्रा भयो, पोस्टेरियर मेलमा चाहिँ के हुन्छ 80% मेलमा चाहिँ इन्कन्टिन्युस लिएर आउँछ, फिमेलमा चाहिँ बडी इन्कन्टिन्युस लिएर आउँछ, मेलमा चाहिँ युटिआई लिएर आउँछ है त। फिमेलमा 80% होइन, एकोर्डिङ टु वेल सबै यो पोस्टेरियर युरेथ्रा सबै यही नै भइहाल्यो। अनि के हुन्छ VUR भनेर भेस्टिबल सम्झिनु पऱ्यो फिमेलमा चाहिँ है त। भेस्टिबल मोस्ट कमन के हुन्छ पोस्टेरियर युरेथ्रा। प्रेजेन्ट इभ्यालुएसन एक्टिभ युरेटर अल आर एक्सेप्ट इन मेल्स देयर इज डुप्लिकेसन, यो चाहिँ के हुन्छ फिमेलमा 80% कमन हो। क्लासिक सिम्पटम एक्टिभ युरेटर इन फिमेल इज युरेटर इन्कन्टिन्युस नै हो। मोस्ट कमन प्रेजेन्ट एक्टिभ युरेटर मेलमा के हुन्छ युटिआई हुन्छ। VUR को कुरा गर्ने इन केस अफ VUR विच विल द इन्भेस्टिगेसन अफ चोइस। VUR भन्छ त MCUG नो डाउट। अब के हुन्छ ग्रेड 1 मा डाइलेटेड हुँदैन है, रिफ्लक्स इन्टु द प्याल्सेस विदाउट डाइलेटेसन, माइल्ड डाइलेटेसन मात्रै छ भने, अब के क्यालिक्ससम्म देखेको छ भने ग्रेड 2 भयो, खालि युरेटर मात्रै देखेको ग्रेड 1 भयो त। अब यो पिक्चरमा यसरी सम्झिनु यताबाट सम्झिनु नि मिल्छ है। ग्रेड 1 टु VUR को ग्रेड 1 2 3 4 5 द्याट इज इम्पोर्टेन्ट होइन। 1 भनेको जस्ट युरेटर भयो, 2 भनेको चाहिँ युरेटर एन्ड क्यालिक्स भयो, डाइलेटेसन छैन। डाइलेटेसन भएको चाहिँ ग्रेड 3 मा गइहाल्छ। यु मस्ट हेभ 3D है त, डाइलेटेसन भएको चाहिँ 3D भइहाल्यो। त्यसो 4 भनेको के हुन्छ कन्स्ट्रिक्सन जस्तो, फो कस्तो यसरी घुमेको छैन, त्यही भएर कन्स्ट्रिक्सन जस्तो हुन्छ, एकदमै कन्स्ट्रिक्सन एकदमै ग्रस डाइलेटेसन छ, लस अफ प्यापिलरी इम्पिन्जमेन्टहरू छ भने चाहिँ द्याट इज कल्ड दि ग्रेड 5 है त। अब तिम्रो के हुन्छ रिफ्लक्स इन्टु पेल्भिस एन्ड क्यालिसेसम्म भएको भएर ग्रेड 2 भयो है विदाउट डाइलेटेसन। अब के हुन्छ MCUG भयो, हिस्ट्री अफ द रिकरेन्ट युरेटर डाइलेटेसन छैन नि त, त्यही भएर युरेटर डाइलेटेसन भयो भने ग्रेड 2 विथ हिस्ट्री अफ द रिकरेन्ट युटिआई। वाट इज द डायग्नोसिस बेस्ड अन द ग्रेड 5 हो, सबैतिर डाइलेटेड छ पुरै, पिक्चर याद गर्नु भइहाल्यो। 258 मा छ रिकरेन्ट युटिआई छ भने कोट्रिमोक्जासोल जेलाई पनि कोट्रिमले काम गरेको छ, त्यही भएर ट्याप ब्याक टु 960 mg दिइरहेको हुन्छ होइन। ग्रेड 4 to 5 को VUR मा के हुन्छ इन यङ चिल्ड्रेन, अब जेसुकै भए पनि पछाडि सर्दा पनि के हुन्छ तिम्रो पोस्ट नाइटल स्क्यारिङहरू हुन्छ है त। द मोस्ट कमन कज अफ स्क्यारिङ इन द इज VUR इन्ड्युस पाइलोनेफ्राइटिस, मोस्ट कमन नै VUR भएपछि यसले गर्दाखेरि हुने भयो। रेनल आर्टरी एन्युरिजम भनेको 5% यो हातको जतिवटा हातको फिङ्गर छ त्यति % चान्स मात्रै हुन्छ, त्यही भएर हामीले खोल्नै पर्छ भन्ने हुँदैन। हेपाटोरेनल सिन्ड्रोम फिचर्स अफ द हेपाटोरेनल युरिन सोडियम लेस देन 10, अनि के हुन्छ अर्को नर्मल रेनल फिजियोलोजी। अब के हुन्छ युरिन अस्मोलालिटी भनेको चाहिँ के हुन्छ सधैँ हायर हुन्छ हेपाटोरेनल सिन्ड्रोममा, किन भन्दाखेरि तिम्रो अब एमोनिया गएर प्लाज्मामा जाने हो नि त होइन। एमोनिया भनेको हाई अस्मोलालिटी हुन्छ, के अरे लोवर अस्मोलालिटी गराइदिन्छ क्या, त्यही भएर युरिन अस्मोलालिटी हायर देन द प्लाज्मा अस्मोलालिटी इन केस अफ द हेपाटोरेनल। डायरेसिसमा हाइपर टेन्सन देखिन्छ, अब पेरिटोनाइटिस पनि हाइपोटेन्सन हुन्छ, त्यही भएर हाइपर टेन्सन हुँदैन, पेरिटोनाइटिस एकदम लेस चान्स। रेनल ट्रान्सप्लान्ट भनेको हार्डी DY भनेको के किडनी सम्झिनु भयो। अलङ रेनल ट्रान्सप्लान्टेसन एक्सेप्ट के हो भन्दाखेरि अब इन्डियामा के ब्रेन डेथलाई त निकाल्ने हो नि किडनी ट्रान्सप्लान्ट। आफ्टर ट्रान्सप्लान्ट द कमनेस्ट म्यालिग्नेन्सी भनेको स्किनमा, किन भन्दाखेरि पोस्ट ट्रान्सप्लान्ट लिम्फोप्रोलिटिभ डिसअर्डर भन्ने हुन्छ, जसले गर्दाखेरि के हुन्छ किडनीको म्यालिग्नेन्सी हुन्छ। नट अबाउट द राइट किडनी प्रिफर द लेफ्ट ट्रान्सप्लान्ट। लेफ्टमा के हुन्छ रेनल भेन एकदमै अलिक बढी हुन्छ, त्यही भएर लेफ्ट नै राम्रो हुन्छ। आफ्टर रेनल विच ड्रग इज गिभन युज कर्टिक स्टेरोइड्स विथ साइकलमा दिने, साइक्ल स्पोरिङ पोर्स गर्दै दिने स्पोरेसन। युरिनरी एसाइटिस भनेको युरेथ्रली भल्भ सिधै एसाइटिस गराउँछ, युरेथ्रल भल्भ छैन भने त्यहाँबाट सिधै माथि के हुन्छ माथिसम्म पुग्न सक्छ, त्यही भएर अब यो युरेकल फिस्टुला भयो। युरेटर्स आर आइडेन्टिफाइड ड्युरिङ सर्जरी बाई पेरिस्टाल्सिस नै भइहाल्यो होइन। राइट युरेटर गर्लफ्रेन्डलाई सधैँ पछाडि बाइकमा राख्नुपर्छ, जेन्डर अलवेज बिहाइन्ड द युरेटर है त। अनि युरेटर कन्स्टिट्युसन एट द फलोइङ एक्सेप्ट अब के हुन्छ इरिसियल स्पाइनमा, यो क्रसिङमा न्यारोएस्ट पार्ट भनेको सधैँ जङ्सनमै हुन्छ। जङ्सन भनेको पेल्भिक युरेटरी जङ्सन, युरेटरी पेल्भिक जङ्सन। अल अफ द फलोइङ एट्रिब्युट रिगार्डिङ ब्लड सप्लाई टु दि किडनी एक्सेप्ट इज अ टाइप अफ पोर्टल सर्कुलेसन भनेर त स्प्लिनिक सुपरमेजेन्ट्रिक भेनहरूमा कमन। द कम्युनिसन सर्जिकल युरेटेरो भेजाइनल फिस्टुला भनेको के हुन्छ हिस्टेक्टोमी गर्दाखेरि ट्रान्सफर्स लिगामेन्टमा कट गर्दाखेरि युरेटर भेजाइनालाई कन्भर्ट हुन्छ, सो म्याक्सिमम ड्युरिङ द हिस्टेक्टोमी। ट्रु अबाउट द युरेटर भनेको चाहिँ यो गोनाडल भेसल्स लाइज एन्ड वाटर अन्डर द ब्रिज भनेर सम्झिनु पऱ्यो, बिहाइन्ड द ब्रिज भनेर सम्झिनु। वाटर भनेको युरेटर हुन्छ, माथि चाहिँ के हुन्छ ब्रिज भनेको के हुन्छ भेसल्सहरू सम्झिनु पऱ्यो है त। अनि कोलम अफ द बटिनी भनेको तिम्रो पिक्चरहरू याद भयो भने ठ्याक्कै किडनी हुन्छ, प्यापिला हुन्छ, किडनीको ठ्याक्कै प्यापिलरी प्रोजेक्सन जस्तो भयो भने चाहिँ द्याट इज दि
ठ्याक्कै यो रेनल कोलम्स अफ बटिनी भनेको चाहिँ के हुन्छ ठ्याक्कै के हुन्छ किडनीको जस्तै हुन्छ। त्यसपछि अर्को के हुन्छ वाट इज दि युरेटर इज डायग्नोज ड्युरिङ अपरेसन बाई पेरिस्टाल्सिस भयो 0 to 5 इन्टर एब्डोमिनल प्रेसर 7 to 10 हुन्छ 0 to 5 लेसै हुनु पर्यो। त्यही भएर इन्टर एब्डोमिनल प्रेसर लेफ्ट लोअर लेफ्ट स्ट्रोक नट कट लाइट्समस डर्सी र ट्रापेजिसमा झुकिन्छ। ट्रापेजिस डजन्ट गेट फल इन ट्र्याप भनेर सम्झ्यौँ है। युनिलाइटर स्मल इज सिन इन रेनल आर्टरी स्टेनोसिस एउटा रेनल आर्टरी हो स्टेनोसिस भएपछि त्यसले गर्दाखेरि स्मल हुन्छ। न्युरल किडनी वान किड इज इनफ एउटाले दुःख दिन पुग्छ 1 kid इज इनफ। 60 इयर्समा हेमेचुर एट द अनसेट अफ यो सम्झिने अनसेट भनेको चाहिँ युरेथ्राको हो है। अनि त्यसपछि अब युरेटरको भने टर्मल युरिनरी पिएस सबै गर्दाखेरि युरेटरी कोलिकस हुन्छ एक्जस्टेड हुन्छ। अब त्यसले गर्दा हस्पिटलमै जान्छ। वाट इज ओलिगो युरिन लेस देन 300 भयो। अनि नर्मल क्यापासिटी अफ द रेनल पेल्भिस यो 4 यो 7 भयो 7 ml जस्तो हुन्छ। अनि लो एन्ड स्पेसिफिक ग्राभिटी युरिन फिक्स भनेको चाहिँ क्रोनिक नै सम्झिनु पऱ्यो। लो भनेको चाहिँ क्रोनिक एक्यु अटोनेफ्रेक्टोम भनेर टिबीले गर्दा अटोनेफ्रेक्टोम सिकल सेल अटोस्प्लिनेक्टोम युरिन इन्कन्टिन्युसी सिन इन युरेथ्रा भेजाइनल युरेथ्रा र भेजाइनाको हामीले सुनेकै छैन। मार्क लस अफ युरेटर भनेको यदि युरेटर नै छैन भने त्यहीँबाट एउटा के हुन्छ ट्रान्सफर्स युरिन टक्क एउटा पाल बनाइदिने ट्रान्सफर्स युरिन सिस्टम गरिदिने। एकदम डेफिनेसन अफ द माइक्रो ग्रेटर देन 3 RBC सिकल सेल ट्रेट इन सिक हुनलाई मिडल पर्सन हुनु पऱ्यो भनेर मेडुलरी कार्सिनोमा